अहिले नेपालका दुईजना स्वतन्त्र मेयर अत्यन्तै चर्चामा आउने गरेका छन् प्रधानमन्त्रीको पनि त्यति चर्चा हुँदैन जति काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङको हुन्छ यी दुवै मेयरका पक्षमा जुन प्रकारको अपार जनसमर्थन देखिएको छ त्यसले स्थापित राजनैतिक शक्तिलाई जरैबाट हल्लाएको मात्रै छैन जनसाधारणलाई खुशी पनि बनाएको छ काठमाडौँका मेयर बालेन र धरान मेयर साम्पाङको लोकप्रियता हेर्दा यी दुई मेयर बीच कसको बढ़ी लोकप्रियता भन्ने प्रतिस्पर्धा नै चलेको आभास हुन्छ श्रमदानबाटै करिब एकचालिस मिटर टाढाबाट कोकाहाको पानी ल्याएर चर्चाको शिखरमा पुगेका साम्पाङ ओर्लन नपाउँदै बालेन पनि त्यही चुचुरोमा पुगेका छन् शुक्रबारबाट प्रदर्शनमा आएको हिन्दू धर्म ग्रन्थ रामायणमा आधारित भारतीय चलचित्र आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवाद नचच्याए हिन्दी फिल्म नै चल्न नदिने चेतावनी दिएपछि बालेनको चर्चा चुलिएको हो मेयर बालेनको उक्त कदमले नेपालमा मात्रै होइन भारतमा समेत तहल्का मचाइरहेको छ उनले सामाजिक सञ्जालमा विवादित संवाद भारतमा पनि तीन भित्र नहटा काठमाडौँ महानगरमा पनि कुनै पनि हिन्दी फिल्म प्रदर्शन गर्न नदिने उल्लेख गरेका छन् बालेनको चेतावनी चलचित्र आदि पुरुषमा समावेश गरिएको उक्त सम्वाद हटाएको केही भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् चलचित्रमा प्रभासले बोलेको जानकी भारतकी बेटी हे सम्वादलाई लिएर नेपालमा निकै आपत्ति जनाइएपछि निर्माताले विवादबाट जोगिन उक्त सम्वाद हटाउने निर्णय गरेको भारतीय मिडिया टाइम्स नाउले उल्लेख गरेको छ यता नेपालको सेन्सर बोर्डले पनि चलचित्रमा समावेश जानकी सम्बन्धी सम्वादमा आपत्ति जनाउँदै जाँच पासको प्रमाण पत्र दिएको थिएन तर नेपाली वितरकले विवादित सम्वाद चलचित्रबाट हटाएपछि सेन्सर बोर्डले आदि पुरुषलाई प्रदर्शन अनुमति दिएको छ बिहीबार राति आठ बजे सेन्सर बोर्डका अध्यक्ष अनिल कुमार दत्तले हस्ताक्षर गर्दै चलचित्र प्रदर्शनको अनुमति पत्र वितरकलाई दिएका छन्

त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित सम्वाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त सम्वाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्य छाएको छ क्युएफएक्स सिनेमा लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन् चलचित्र आदि पुरुषको कुरा मात्र होइन यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ कहिले सीता उताको भनेको छ कहिले कालापानी लिम्पियाधुरा हाम्रो भनेको छ कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ हाम्रो इतिहासमा माथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थे बालनले बोले सही गरे पराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिन पर्छ नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन् सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देख्नु स्वाभाविक हो प्रदर्शन अनुमति पाए पनि चलचित्र संघको निर्देशनमा काठमाडौँ उपत्यकाका सबै हलले सुरक्षाको कारण देखाउँदै शुक्रबार बिहानको प्रदर्शन रोकेका छन् आइएनआई बिग मुभिज वान सिनेमा सहित मल्टिप्लेक्सले बिहानी सोलाई स्थगित गरेका हुन् फिल्म हलको छाता संस्था चलचित्र संघले मुलुकभरका सबै हललाई सर्कुलर पठाउँदै विकसित परिस्थितिको कारण काठमाडौँ उपत्यकाभित्रका सबै हलमा आदि पुरूषको बिहानी सो अनिवार्य रोक्न र उपत्यका बाहिर परिस्थिति हेरेर चलाउन निर्देशन दिएको छ चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसरीले पनि आदि पुरुषलाई लिएर चर्किएको विवादबारे प्रतिक्रिया जनाएका छन् बोर्डले ल्याएको सात दिनभित्र सेन्सर सिफारिस लिनुपर्छ भन्ने नियम लागू हुन नसक्दा यस्तो परिस्थिति आएको उनको दावी छ त्यसबेला बोर्डले गरेको निर्णयलाई अनावश्यक रूपमा नउचालिएको भए आजको परिस्थिति नआउने उनको भनाइ छ पछिल्लो परिस्थितिको जिम्मा त्यति बेला बोर्डले गरेको निर्णयको गरे विरोध गर्नु नपर्नेहरूले लिनुपर्ने भन्दै भुवनले आक्रोश समेत पोखेका छन् भारतप्रति सरकार र राजनैतिक दल निरीह भइरहेको बेला मेयर बालेनले यस्तो कठोर अडान लिनु सशक्त पक्ष हो उनको अर्को उदाहरण ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नु पनि हो भारतले आफ्नो संसदमा अखण्ड भारतको मुरल नक्सा राख्दा नेपाल पाकिस्तान बाङ्लादेश आदि परेको र त्यसले नेपालीको चित्त दुखाएकै हो त्यस विषयमा अन्य देशले भारतसँग स्पष्टीकरण मागे पनि नेपालले भने प्रश्न सोध्ने हिम्मत समेत गरेन त्यसै बेला भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे कुरै उठाएनन् परराष्ट्र मन्त्री एनपी साउदलाई भारतीय पत्रकारले त्यस विषयमा प्रश्न गर्दा नेपाललाई थाहै नभएको भन्दै लाचारीपनको पराकाष्ठा नै देखाएका थिए काठमाडौँका मेयर बालिन लोकप्रिय छन् स्वच्छ छविका छन् तर केही गरौं भन्ने चाहना पनि राख्छन् तर उनी अनुभवहीन अपरिपक्व झोकी र अस्थिर मनस्थितिका देखिन्छन् कसैले चित्त दुख्ने काम गर्दा आफूले पनि त्यही अनुरूपको व्यवहार गर्नु परिपक्वता हो अनावश्यक बस तन्किँदै जाने हो भने छिमेक सम्बन्धमा फेरि एकपल्ट वाद प्रतिवादको रूप लिने सम्भावना छ नेपालमा पनि भारतकै जस्तो बढ्दो लोकप्रियता वादले समाधान भन्दा पनि समस्या झन जेलिँदै जान सक्नेछ त्यसैले कुटनीतिमा लोकप्रियतामा भन्दा पनि गाउफेरियतामा ध्यान दिन जरुरी छ यसप्रति मेयर बालिनले पनि केही सोच्ने पो हो कि